विगत का वर्षहरूमा दशैंका लागि काठमाडौँमा खसी बोकाको माग करिब 50% बढ्दै आएकोमा यस वर्षको दशैंमा भने खासै माग नबढ्ने देखिएको छ। कोरोना महामारीका कारण अधिकांश मानिस पहिले नै गाउँ गइसकेको र काठमाडौँमा समेत खासै चहल पहल नभएकाले माग धेरै नबढ्ने आकलन व्यापारीहरूले गरेका छन्। काठमाडौँको प्रमुख खसी बोका बजारका रूपमा परिचित कलङ्की खसी बजारका व्यवसायीले काठमाडौँमा यसपटक खासै खसी बोकाको माग नबढ्ने आकलन गरिएको बताएका हुन्। कलङ्की खसी बजारका चौपाया खरिद बिक्री प्रालीका अध्यक्ष जनक कुमार खड्काले यस वर्ष दशैंमा पनि सामान्य अवस्थाको जस्तै खसी बोकाको माग रहने आकलन गरिएको बताए। कलङ्की खसी बजारबाट सामान्य अवस्थामा मासिक औसत 40,000 खसी बोका बिक्री वितरण हुने गरेको छ। खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेडले पनि कार्तिक 3 गतेदेखि काठमाडौँ उपत्यकामा खसी बोकाको बिक्री वितरण सुरु गर्दैछ। कम्पनीले बजार मूल्य नियन्त्रणका लागि भन्दै हरेक वर्षको दशैंमा खसी बोका र च्याङ्ग्रा बिक्री वितरण गर्दै आएको छ। यसैबीच काठमाडौँ महानगरपालिकाको बजार अनुगमन टोलीले खसी बोका तथा च्याङ्ग्राको बिक्री वितरणको अवस्थाबारे स्थलगत अनुगमन गरेको छ। टोलीले काठमाडौँको खसी बजार लगायतका विभिन्न स्थानमा पुगेर उपभोक्ता स्वास्थ्यलाई मध्यनजर गर्दै स्वस्थकर खसी बोका तथा च्याङ्ग्रा बिक्री वितरण भए नभएको अनुगमन गरेको हो। दशैंका बेला अस्वस्थ खसी बोका तथा च्याङ्ग्राको बिक्री वितरण हुन सक्ने सम्भावना रहेकाले अनुगमन तीव्र पारिएको महानगरले जनाएको छ। महानगरका पशु सेवा महाशाखा प्रमुख डाक्टर अवधेश झा बिक्री गर्न लगिएका खसी बोका तथा च्याङ्ग्राको अनिवार्य स्वास्थ्य परीक्षण गर्नुपर्ने बताउँछन्। स्वस्थ देखिएकालाई हरियो स्टिकर लगाएर मात्र बिक्री वितरण गर्नुपर्ने र अस्वस्थ खसी बोकालाई रातो रङ लगाएर बिक्री वितरण बन्द गर्नुपर्ने उनको भनाइ छ। कुनै पनि पशु स्वास्थ्यको लागि हामीले चाहिँ के भने दुईवटा चाहिँ निर्धारण गरेका छौँ। स्वस्थ भएकोलाई चाहिँ हामी हरियो रङ लगाउँछौँ, स्वस्थ नभएकोलाई चाहिँ हामी रातो रङ ल्याएर चाहिँ उसलाई चाहिँ हामी छुट्टै आइसोलेसन राख्ने हो कि उसलाई बेच्न रोक्ने हो कि उसलाई उपचार गर्ने हो कि त्यो हिसाबले हामी छुट्याउँछौँ। तर हामीले चाहिँ यस्तो स्वास्थ्य परीक्षण गर्नको लागि चाहिँ मुख्य रूपमा चाहिँ त्यो चाहिँ हेर्दाखेरि स्वस्थ देखिन्छ कि देखिँदैन पहिलो चिज हो। त्यसपछि के भने उसलाई चाहिँ शरीरमा चाहिँ तापक्रम कुनै किसिमको ज्वरो छ कि छैन, नाकबाट सिँगान बगिरहेछ कि छैन, पखाला लागिरहेछ कि छैन, झोक्र्याएर बसिया छ कि, ती कुराहरू चाहिँ मध्यनजर गरेर चाहिँ हामीले यो स्वस्थ हो कि अस्वस्थ छुट्याउँछौँ। अस्वस्थलाई चाहिँ हामीले अरू परीक्षण गर्नुपर्ने हो कि अरू चाहिँ उपचार गर्नुपर्ने त्यतातिर छुट्याउँछौँ। स्वस्थलाई चाहिँ हरियो रङ लाएर चाहिँ त्यसलाई बेच्न र उपभोक्तालाई चाहिँ लानको लागि चाहिँ हामीले चाहिँ त्यसलाई चाहिँ अनुमति दिन्छौँ र त्यो अनुसारले चाहिँ उहाँहरूले चाहिँ बेच्नुहुन्छ र त्यो अनुसारले आम उपभोक्तालाई ठगी गरेर अस्वस्थकर खसी बोका तथा च्याङ्ग्रा एवं मासुको बिक्री वितरण गरेको पाइए कडा कारवाही गर्ने चेतावनी महानगरपालिकाले दिएको छ। कुनै पनि पशु स्वास्थ्यको लागि हामीले चाहिँ के भने दुईवटा चाहिँ निर्धारण गरेका छौँ। स्वस्थ भएकोलाई चाहिँ हामी हरियो रङ लगाउँछौँ,
स्वस्थ नभएकोलाई चाहिँ हामीले रातो रङ ल्याएर चाहिँ उसलाई चाहिँ हामी छुट्टै आइसोलेसन राख्ने हो कि उसलाई बेच्न बेच्न रोक्ने हो कि उसलाई उपचार गर्ने हो कि त्यो हिसाबले हामी छुट्याउँछौँ। तर हामीले चाहिँ यस्तो स्वास्थ्य परीक्षण गर्नको लागि चाहिँ मुख्य रूपमा चाहिँ त्यो चाहिँ हेर्दाखेरि स्वस्थ देखिन्छ कि देखिँदैन पहिलो चिज हो। त्यसपछि के भने उसलाई चाहिँ शरीरमा चाहिँ तापक्रम कुनै किसिमको ज्वरो छ कि छैन, नाकबाट सिँगान बगिरहेछ कि छैन, पखाला लागिरहेछ कि छैन, झोक्र्याएर बसिया छ कि, ती कुराहरू चाहिँ मध्यनजर गरेर चाहिँ हामीले यो स्वस्थ हो कि अस्वस्थ छुट्याउँछौँ। अस्वस्थलाई चाहिँ हामीले अरू परीक्षण गर्नुपर्ने हो कि अरू चाहिँ उपचार गर्नुपर्ने त्यतातिर छुट्याउँछौँ। स्वस्थलाई चाहिँ हरियो रङ लाएर चाहिँ त्यसलाई बेच्न र उपभोक्तालाई चाहिँ लानको लागि चाहिँ हामीले चाहिँ त्यसलाई चाहिँ अनुमति दिन्छौँ र त्यो अनुसारले चाहिँ उहाँहरूले चाहिँ बेच्नुहुन्छ र त्यो अनुसारले काट्नु।